याकुबको पुस्तक 3 अध्यायको 1 देखि 12 पदबाट हामी एउटा विषयमा हेर्नेछौँ। बसमा नआउने जिब्रो। बसमा नआउने जिब्रो। हाम्रो जिब्रोलाई कसरी बसमा ल्याउन सकिन्छ? यो जिब्रो कस्तो छ? त्यो कुरा हामी याकुब 3 अध्यायको 1 देखि 12बाट हामी हेर्नेछौँ। अनि आज अलिक फरक तरिकाले गर्न चाहन्छु म। सुरुमा हामी यो 3 अध्यायको 1 देखि 12लाई सरस्वती पढ्नेछौँ। अनि कसरी पढ्नेछौँ भने 1 पद म पढ्नेछु, 2 पद हामी सँगै पढ्नेछौँ सबैजना, 3 पद म पढ्नेछु अनि 4 पद हामी सबै सँगै गर्दै हामी 12 पदसम्म पढ्नेछौँ। अनि त्यसपछि म तपाईहरुलाई याकुब 3 अध्यायको 1 देखि 12 को अर्थ प्रकाशन गर्नेछु। यहाँ भएको कुराहरूलाई सरस्वती हामी हेर्नेछौँ। अर्थ प्रकाशन, यसको अर्थ के हो? जिब्रोको बारेमा यहाँ 5 वटा कुरा देख्छौँ हामी 1 देखि 12 मा। पहिलो हामी देख्छौँ जवाफदेही जिब्रो 1 पदमा। दोस्रो हामी देख्छौँ मान्छे चिनाउने जिब्रो 2 पदमा। तेस्रो हामी देख्छौँ प्रभावकारी जिब्रो 3 देखि 5 पद। चौथो चाहिँ सधाउन नसकिने जिब्रो 7 र 8 पद। अनि पाँचौं दोधारे जिब्रो 9 देखि 12 पद। अहिले सबै टिप्न भ्याउनु भएन होला, म एकछिन फेरि बताउने छु। त्यसैले सुरुमा हामी अर्थ प्रकाशन हेर्नेछौँ। 1 देखि 12 पदमा जिब्रोको बारेमा के बताइएको छ। अनि त्यसपछि हामी केही व्यवहारिक शिक्षाहरू को बारेमा विचार गर्नेछौँ। व्यवहारिक शिक्षाहरू, परमेश्वरले किन हामीलाई जिब्रो दिनुभएको, मसँग किन जिब्रो छ, हाम्रो जिब्रोले कसरी पाप गर्न पुग्छौँ हामी, अनि त्यसपछि हाम्रो जिब्रोलाई कसरी सधाउने, अनि त्यो पनि हामी हेर्नेछौँ। त्यसैले हामी याकुब 3 को 1 देखि 12 पद पढेर सुरु गरौँ। अघि मैले भने चाहिँ 1 पद म पढ्छु अनि त्यसपछि अर्को पद तपाईहरु हामी सँगै पढ्नेछौँ। अनि फेरि म पढ्नेछु 3 पद अनि 4 पद सँगै गर्दै 12 पदसम्म गर्नेछौँ। किन यो गरेको भने यसो गर्यो भने तपाईहरुले ध्यानपूर्वक बाइबल हेर्नुहुन्छ, तपाई आफूले पढ्नुहुन्छ अनि यो पठन गर्दाखेरि तपाईको ध्यान पुरै त्यहाँ हुन्छ। त्यसैले हामी यसरी पढ्दैछौँ। हे मेरा भाइहरू हो, धेरैजना गुरु नहो, यो जानेर कि हामीले झन बढी दण्ड पाउनेछौँ, किनकि हामी सबै धेरै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ। हेर, 3 पदमा मात्र, हेर हामी घोडाहरूका मुखमा तिनीहरूले हाम्रो इच्छा पालन गरून् भनेर लगाम लगाउँछ र हामी तिनीहरूका सम्पूर्ण शरीर घुमाउँछौँ। जहाजहरूलाई पनि हेर, ती साह्रै ठुला हुन्छन् र भयङ्कर बतासद्वारा चलाइन्छन् र पनि एउटा साह्रै सानो पतवारद्वारा कर्णधारले जता चाहन्छ उतै ती घुमाइन्छन्। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुला वनमा आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रा अङ्गहरूका बीचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। अनि यसमा नरकद्वारा आगो लागेको छ, किनकि हरेक प्रकारको जङ्गली पशु पक्षी, घस्रिने जन्तु र समुद्रको जन्तु सधिन्छ र मानिस जातिद्वारा सधाइएको पनि छ। तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन। यो प्राणनाशक विषले भरिएको बसमा नआउने दुष्टता हो। हामी परमेश्वर र पिताको स्तुति यसैले गर्छौँ अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। हे मेरा भाइहरू हो, यी कुराहरू यस्तो हुनु हुँदैन। के धाराले एउटा मुहानबाट मिठो र तितो पानी निकाल्छ र? हे मेरा भाइहरू हो, के नेभाराको बोटले जैतुन वा दाखको बोटले नेभारा फलाउन सक्छ र? यसरी नै कुनै पनि धाराले दुवै नुनिलो र ताजा पानी दिन सक्दैन।
एकचोटि 4 जना मानिसहरू आफ्नो व्यक्तिगत कमी कमजोरीहरू, कसैलाई थाहा नभएको कमी कमजोरीहरू कुरा गर्न बसेछन्। उनीहरूले भनेछन्, ल हामी 4 जना मिल्ने साथीहरू हौ, अब हामी एकअर्कालाई हाम्रो कमजोरीहरू बताउँ, कसैलाई थाहा नभएको, अनि हाम्रो के छ, हाम्रो समस्याहरू के छ बताउँ। अनि पहिलो मान्छेले भनेछ, मेरो एउटा समस्या छ, मलाई चोर्न मनपर्छ, चोर्ने नसा लागेको छ मलाई। अनि म खास आफू धनी हुन चोर्ने होइन, तर खोइ के हो, मलाई चोर्न मनपर्छ। अनि कसैको घरमा जाँदा सानो सानो कुराहरू खल्तीमा हाल्ने गर्छु। त्यो राम्रो होइन थाहा छ, तर त्यस्तो बानी छ, मेरो कमजोरी त्यस्तो छ। दोस्रोले भनेछ, म चाहिँ लुकेर यो नसा लाग्ने कुराहरू खाने गर्छु, खासै धेरै खाँदिनँ, कसैलाई पनि थाहा छैन, तर म लुकेर खाने गर्छु। अनि त्यही पनि जे होस्, म एउटा कुलतमा फँसेको मान्छे हुँ, तर कसैलाई थाहा थिएन। तेस्रो व्यक्तिले भनेछ, मलाई चाहिँ स्त्रीहरू भनेपछि मेरो हृदयमा व्यभिचारको समस्या छ, अनि कसैलाई थाहा छैन, तर म धेरै नराम्रा कुराहरू हेर्ने गर्छु। चौथोको पाली आएछ नि सबजना उसले के भन्छ ध्यान दिएर सुन्न थालेछ, उसको कमजोरी के हो। उसले भनेछ, अब मेरो बारेमा भन्ने हो भने म चोर्दा पनि चोर्दिनँ, म त्यसरी नसा पनि गर्दिनँ, मेरो श्रीमतीप्रति विश्वासयोग्य छु, त्यस्तो केही पनि गर्दिनँ, तर मलाई आँखाको कुरा काट्न खुब मनपर्छ। अब यहाँबाट निस्केर कहिले जाउँ जस्तो भइसक्यो मलाई तिमीहरू 3 जनाको कुरा गर्नलाई अरूसँग। जिब्रोको विषयमा याकुबको पुस्तकले अति नै गम्भीर कुराहरू बताएको छ। याकुब यो पत्रको लेखक चाहिँ ख्रिस्ट येशूको आधा भाइहरूमध्ये एउटा। आधा भाइ भनेको चाहिँ येशू ख्रिस्ट कन्या स्त्री मरियमद्वारा जन्मिनु भएको हो, अनि पुरुष वा युसुफको कुनै पनि त्यहाँ सहभागिता थिएन। तर ख्रिस्टको जन्म भएपछि चाहिँ युसुफ र मरियमबाट अरू सन्तानहरू जन्मिएका थिए, जसले चाहिँ ख्रिस्ट येशूको क्रुसको मृत्युभन्दा अगाडि सम्भवतः विश्वास गरेका थिएनन्। तर उहाँको मृत्यु र बौरी उठाइ भएपछि चाहिँ हामीलाई थाहा छ, कम्तीमा पनि याकुब र यहुदा उहाँको भाइहरूमध्ये 2 जनाले विश्वास गरेका थिए। यहुदाले चाहिँ यहुदाको पत्र लेखे, याकुब ख्रिस्टको आधा भाइले चाहिँ याकुबको पत्र लेखेका हुन्, अनि यो पत्र लेख्ने व्यक्ति चाहिँ ख्रिस्टको आधा भाइ हो। उसले मुक्ति पाएपछि म ख्रिस्टको भाइ हुँ भनेर घमण्ड गरेनन्, तर यो पत्र सुरु गर्दा याकुबले भन्छन्, म ख्रिस्टको दास हुँ। एकको एक मुक्तिले एउटा व्यक्तिलाई नयाँ सृष्टि बनाउँछ, मुक्तिले एउटा व्यक्तिलाई परमेश्वरको दास बनाउँछ। अनि याकुब चाहिँ यरुशलेममा भएको सुरुको मण्डलीको जग जस्तै थिए, अनि एकदम महत्त्वपूर्ण व्यक्ति थिए। अनि याकुबले चाहिँ यो पत्र विशेष गरी यहुदीहरूलाई लेखेको पत्र हो, विश्वास गरी यहुदीहरू जो चाहिँ चारैतिर तितर बितर भएका थिए। याकुबको यो पत्रलाई नयाँ नियमको हितोपदेशको पुस्तक भन्ने गरिन्छ, किनभने यसमा हितोपदेशको जस्तै बनावट छ, हितोपदेशको जस्तै शिक्षाहरू छ, अनि हितोपदेशको जस्तै चेतावनीहरू छ, अनि हितोपदेशको जस्तै बुद्धिको कुराहरू छ। अनि यहाँ याकुबले मुख्य के कुरा देखाउँछन् भने उसको पुस्तकमा चाहिँ कुन कुराको लागि प्रख्यात छन् याकुब भनेदेखि, यदि एउटा व्यक्तिले म विश्वासी हुँ भन्छ उसको मुखले, तर उसको जीवनमा उसको मुखको स्वीकार अनुसारको जीवन छैन भने, कामहरू छैन भने, उसको विश्वास, उसले दाबी गरेको विश्वास चाहिँ सत्य नहुन सक्छ, त्यो चाहिँ मुर्दा बराबर हो भनेर बताउँछ। यदि कसैले म प्रभुको हुँ भन्छ भने त्यो अनुसारको फल फलाउनु पर्छ, परमेश्वरले माग गर्नुभएको छ, अनि त्यो सत्य हो। यदि कुनै व्यक्ति परमेश्वरको सन्तान हो भने परमेश्वरको बिउ ऊ भित्र रहन्छ हो, ऊ कहिलेकाहीँ चिप्लिन सक्छ। ऊ पापमा हामी पाप गर्दैनौँ भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ, आफूलाई धोका दिन्छौँ, तर उसको जीवनलाई हेर्ने हो भने उसको जीवन चाहिँ असल कामले भरिएको हुन्छ, ईश्वरीय कामहरूले भरिएको हुन्छ। अनि यही कुरा गर्दाखेरि 3 अध्यायमा एउटा अति महत्त्वपूर्ण खण्ड छ जिब्रोको विषयमा। अनि जिब्रोको विषयमा याकुबको पुस्तकको 3 अध्याय एकदम प्रख्यात अध्याय हो। भन्ने हो भने याकुब 3 अध्याय जिब्रोको अध्याय हो। अनि हाम्रो जिब्रोको बोलीहरू, हाम्रो मुखको शब्दहरूको विषयमा यहाँ चेतावनी दिएको छ।
अनि जिब्रो भन्दैमा हामीले खालि हाम्रो मुखमा भएको यो मासुको टुक्रा मात्रै बुझ्नु हुँदैन, तर जिब्रो भनेको चाहिँ के हो भने हाम्रो अङ्गहरूमा यसरी राखिएको छ कि हाम्रो व्यक्तित्वलाई, हाम्रो विचारलाई चाहिँ त्यहाँ प्रकट गर्ने एउटा पुलको रूपमा राखिदिनु भएको छ। यहाँ जे विचार छ, जिब्रो नभएको भए त्यो प्रकट हुन सक्दैन थियो। अनि कहिलेकाहीँ खालि जिब्रोद्वारा मात्र होइन, हाम्रो शरीरको हावभावद्वारा, इसाराद्वारा पनि हाम्रो विचार प्रकट गर्ने गर्छौँ। तपाईँले कतिचोटि त्यो गर्नुभएको होला, घरमा कुनै कोही पाहुना आएको होला अनि त्यहाँ केही कुरा गर्नु परेको होला, उसको अगाडि भन्न अप्ठ्यारो होला, अनि उताले पछाडि गरी इसारा गर्नुहुन्छ, नभन होइन यस्तो, अर्थात् मुखले नबोले पनि त्यहाँ त्यो व्यक्त गरिएको कुरा गरिएको छ। अनि अर्थात् जिब्रो प्रयोग नगरे पनि त्यो हाम्रो शरीरको हावभावद्वारा, इसाराद्वारा पनि हामी हाम्रो विचारलाई व्यक्त गर्ने गर्छौँ। अनि खास त्यसको विषयमा पनि यो चेतावनी हो, कसरी कस्तो कुराहरू व्यक्त गरिरहेका छौँ। अथवा खालि बोल्ने मात्र समस्या होइन, तर कति ठाउँमा बोल्नुपर्ने कुरा नबोल्दा पनि त्यहाँ समस्या हुन्छ। जहाँ हामीले ठिक कुरा बोल्नुपर्छ त्यहाँ यदि हामी चुपै लागेर बसेका छौँ भने त्यसले पनि समस्या ल्याउन सक्छ। अथवा भन्ने हो भने जहाँ बोल्नु पर्थ्यो त्यहाँ चुप लाग्नु, त्यो पनि समस्या हो। जहाँ सुसमाचार सुनाउनु पर्थ्यो त्यहाँ नसुनाउनु, त्यो समस्या हो। अनि जहाँ कसैको पक्षमा सत्य कुरा बोलिदिनु पर्थ्यो त्यहाँ त्यो नबोल्नु पनि त्यो समस्या हो। तर मुख्य कुरा यहाँ के सिकेर छ भने प्रायः जसो हामीले हाम्रो जिब्रोलाई गलत तरिकाले प्रयोग गर्न सक्छौँ। अनि समस्या भनेको जिब्रो आफैमा समस्या होइन, यो परमेश्वरको सृष्टि हो, उहाँले दिनुभएको छ, यो परमेश्वरको ठुलो आशिष हो। यही जिब्रोले गर्दा हामी खानेकुराको स्वाद चाख्न सक्छौँ, यही जिब्रोले हामी उहाँको महिमा गाउन सक्छौँ। यही भर्खर तपाईँहरू सबैले जिब्रो प्रयोग गर्नुभयो उहाँको महिमा गाउनलाई। यही जिब्रोले हामी पद कण्ठ गरेर एकअर्कालाई उत्साह दिन्छौँ, जसरी गर्नुभयो तपाईँहरूमध्ये कोहीले। जिब्रो आफै समस्या होइन। मुख्य कुरा हाम्रो हृदयमा जे छ, हाम्रो विचारमा जे छ, त्यसलाई जब गलत तरिकाले प्रकट गरिन्छ अनि त्यो प्रकट गर्ने साधन चाहिँ जिब्रो हो। अनि भन्ने हो भने अधिकांश भनेको प्राय जसो जे ठिक छैन त्यो बोल्न हामी जिब्रो प्रयोग गर्छौँ। त्यसैले आज हामी यो विषयमा हेर्दैछौँ। अनि आजको विषय पनि कुनै व्यक्ति केन्द्रित होइन, म आफैलाई प्रचार गर्दैछु। मैले गएको हप्ताभरि आफैलाई प्रचार गरेँ यो खण्डबाट, अनि केही समयदेखि यहाँबाट सिकाउने उद्देश्य थियो। अनि यो हप्ता प्रभुले सहायता गर्नुभएको छ। अनि आज प्रभुको सहायतामा तपाईँहरूलाई यो म बताउन चाहन्छु, यसबाट केही कुराहरू सिकाउन चाहन्छु। एकजनाले यसरी भन्नुभएको छ, उहाँको किताबमा उहाँले लेख्नुभएको छ, हाम्रो शरीरको सबै अङ्गहरूमध्ये शैतानको निम्ति सबभन्दा बढी काम लाग्ने चाहिँ जिब्रो हो। अनि निश्चय पनि जिब्रोलाई धेरै पटक शैतानले प्रयोग गर्न सक्छ, कसैलाई भत्काउन अथवा दुष्टताको निम्ति पनि। त्यसैले यहाँ याकुबले मुख्य गरी हाम्रो बोलीको विषयमा हामीलाई चेतावनी दिइरहेका छन्। अनि यही कुरा आज हामी हेर्न चाहन्छौँ। पहिला हामी हेर्नेछौँ यो खण्डको अर्थ प्रकाशन, अनि त्यसपछि मात्र हामी केही व्यवहारिक शिक्षाहरू हामी हेर्नेछौँ। किनभने यो खण्ड हामीले बुझ्नुपर्छ जिब्रोको विषयमा के कुरा बताइएको छ। यहाँ पहिलो कुरा हामी हेरौँ, एक पदबाट जवाफदेही जिब्रो। जवाफदेही जिब्रो एक पदमा कसरी लेखिएको छ भने 3:1 हामी पढ्नेछौँ। हे मेरा भाइहरू हो। त्यसैले एउटा हामी थाहा पाउँछौँ कि यो विश्वासीहरूलाई लेखिएको कुरा हो। अनि विश्वासीहरूसँग याकुब यहाँ बोल्दैछन्, हे मेरा भाइहरू। के अरे स्पिकर थोरै अझै सानो गर्न सकिन्छ, फिडब्याक आइरहेछ। अनि त्यसलाई मिल्छ भने चार्ज पनि जोडिदिनु पर्ला, त्यो छिटो सकिन्छ। हे मेरा भाइहरू हो, धेरैजना गुरु नहो, यो जानेर कि हामीले झन बढी दण्ड पाउनेछौँ। यहाँबाट हामी के सिक्छौँ भने हाम्रो जिब्रो चाहिँ जवाफदेही जिब्रो हो, हाम्रो जिब्रो जवाफदेही छ। याकुबले भन्दैछन् कि तिमीहरूमध्ये धेरैजना गुरु हुनु हुँदैन, सिकाउने व्यक्ति हुनु हुँदैन। किनभने सिकाउने व्यक्तिहरू धेरै बोल्नुपर्छ, सिकाउने व्यक्तिहरूले धेरै कुरा बताउनुपर्छ। अनि त्यसो गर्दाखेरि धेरै व्यक्तिहरूले ती सिकाइएका कुराहरूलाई लिने गर्छन्। अनि धेरै व्यक्तिहरूले शिक्षकका
शिक्षाहरूलाई स्वीकार गर्ने गर्छन्, त्यसअनुसार आफ्नो जीवनलाई बदल्न खोज्छन्। अनि जति धेरै बोलिन्छ एउटा शिक्षक, त्यति नै धेरै उसले मानिसहरूलाई प्रभाव पारिरहेको हुन्छ। शिक्षकले धेरैलाई प्रभाव पारिरहेको हुन्छ। तर यदि कुनै शिक्षकले जे बोल्नु पर्थ्यो ठिक कुरा त्यो बोलेन भने त्यहाँ समस्या हुन्छ, किनभने त्यसले धेरैलाई प्रभाव पार्छ। विश्वयुद्ध जुन भएको थियो त्यसमा एकजना प्रमुख नायकी थियो, हिटलर, नाम सुन्नुभएको होला। सयौँ नभनौँ करोडौँ मानिसहरू मृत्यु भयो। करोडौँ मानिसहरूले आफूलाई युद्धको निम्ति सुम्पिदिए अनि उसकै देशको लाखौँ व्यक्तिहरू युद्धको निम्ति हतियार बोके। अनि अहिलेसम्म भएको घटनाहरूमा सबभन्दा बढी क्षति मृत्यु भएको दोस्रो विश्वयुद्ध थियो। किन त्यति धेरै ठुलो मचियो भने यो विश्वयुद्ध एउटा जिब्रोको कारणले। कसको? हिटलरको जिब्रोको कारणले। ऊ नेतृत्वमा थियो, ऊ चाहिँ जर्मन भन्ने देशको शासक थियो अनि उसको बोली यति प्रभावकारी थियो कि उसको बोलीको कारण धेरै मान्छेले युद्धको निम्ति आफूलाई सुम्पिदिए। त्यसैले जति प्रभाव पार्ने ठाउँमा एउटा व्यक्ति हुन्छ त्यति नै बढी उसको बोलीको जिम्मेवार हुन्छ, किनभने उसले धेरैलाई प्रभाव पार्छ। अनि यो पद पढ्दाखेरि यसो भन्ने परीक्षा हुनसक्छ, ठिक हो, यो पद चाहिँ मण्डलीको शिक्षकहरूको लागि हो, अगुवाहरूको लागि हो, मेरो लागि होइन, उनीहरूको लागि हो सामान्यतया। अनि त्यसरी पास्टर अनि बाल सङ्गतिको शिक्षक शिक्षिकाहरू अनि पुलपिटमा उभिएर सिकाउने प्रचारकहरू शिक्षकहरू बाहेक मलाई चाहिँ यो लागु हुँदैन। तर व्यवहारिक तरिकाले हेर्ने हो भने यो पद तपाईँहरू सबैलाई लागु हुन्छ। कुन हिसाबले भने तपाईँहरू सबैको जीवनमा अर्थात् तपाईँहरू सबै व्यक्ति नै, तपाईँहरू हरेक नै कोही न कोहीको जीवनमा प्रभाव पार्ने व्यक्तिहरू हुनुहुन्छ, हुनुहुन्न र? तपाईँको घरमा तपाईँ यदि बुबा हुनुहुन्छ भने तपाईँ प्रभाव पार्ने व्यक्ति हो। तपाईँ त्यहाँ सिकाउँदै हुनुहुन्छ, चाहे आफ्नो जिब्रोद्वारा चाहे आफ्नो जीवनद्वारा। अनि त्यसैले तपाईँ जवाफदेही हुनुहुन्छ कसरी सिकाइरहनु भएको छ भनेर। तपाईँ आमाहरूको लागि यो पद कसरी लागु हुन्छ भने तपाईँहरूको अधीनतामा त्यहाँ बाबु नानीहरू छन् जसलाई तपाईँले सिकाउनु पर्छ, जसको तपाईँ एक हिसाबले गुरु हो अनि त्यसको तपाईँले हिसाब बुझाउनु पर्छ कसरी सिकाइरहनु भएको छ भनेर। त्यसैले खास भन्ने हो भने याकुबले चाहिँ यहाँ सिकाउने जिम्मा पाएको हरेक व्यक्तिलाई भेट्न खोजिरहेछन् यो पदद्वारा। उनीहरूलाई चेतावनी दिइरहेका छन्, हो मण्डलीमा सिकाउने व्यक्तिहरू बढी जिम्मेवार छन्, किनभने मण्डलीमा सिकाउने व्यक्तिहरूले एकैचोटि 50, 60, 100, 200, 300 जना व्यक्तिलाई सिकाइरहेको हुन्छ अनि प्रभाव पारिरहेको हुन्छ। उनीहरू बढी जिम्मेवार छन्। त्यसैले यो सजिलो काम होइन पुलपिटमा बसेर प्रभुको सेवा गर्नु, पुलपिटमा उभिएर उहाँको वचनको प्रतिनिधि गर्नु। यो निकै गम्भीर कुरा हो, किनभने जसरी आज म तपाईँको सामु उभिरहेको छु सिकाउनलाई, एक दिन म ख्रिस्टको सामु फेरि यसरी नै उभिनेछु, मैले के सिकाएँ भन्ने हिसाब बुझाउनलाई। यो महत्त्वपूर्ण छ। तर मण्डलीको अगुवा बाहेक तपाईँहरू हरेकले नै चाहे धेरै व्यक्तिहरू वा चाहे थोरै व्यक्तिहरूलाई प्रभाव पारिरहनु भएको हुन्छ तपाईँको बोलीद्वारा। विशेष गरी मैले भनेको जस्तै तपाईँको परिवारमा, त्यति त्यो बाहेक पनि तपाईँको मित्रहरूको त्यो घेराभित्रमा जे तपाईँ बोल्नुहुन्छ, जे व्यवहार गर्नुहुन्छ, जे भन्नुहुन्छ, त्यहाँ कोही न कोही प्रभाव परिरहेको हुन्छ। त्यसैले आफ्नो जिब्रोको बारेमा होसियार हुनुहोस्। परमेश्वरले त्यही भन्दै हुनुहुन्छ, म हिसाब लिनेछु, उहाँले त्यही भन्दै हुनुहुन्छ। अनि हामी ख्रिस्टीय जनहरू पनि परमेश्वरको सामु एक दिन उभिनुपर्छ हाम्रो हिसाब बुझाउनलाई, जवाफ दिनलाई। हामी क्रिस्चियनहरू उहाँको सामु उभिनेछौँ। हामी परमेश्वरले हामीलाई नरकमा पठाउनुहुन्छ कि हुँदैन भन्ने कुराको न्याय गर्न होइन। रोमी 8:1ले बताएको छ, ख्रिस्ट येशूमा उनीहरूलाई अब उसो कुनै दण्डको आज्ञा छैन, तर त्यहाँ इनामको लागि हामी उभिनेछौँ। हाम्रो न्याय उहाँले गर्नुहुनेछ। अनि त्यो न्यायलाई आगोको जाँच भनिएको छ। त्यो अनन्त आगोको जाँच होइन, तर ख्रिस्टको आँखालाई आगोसँग तुलना गरिएको छ प्रकाशको पुस्तकमा। अर्थात् उहाँले जब हेर्नुहुन्छ उहाँको हेराइमा न्याय राखिएको छ। कतिपटक तपाईँ बुबा आमाहरूले आफ्नो छोराछोरीलाई
केही भन्नु पनि पर्दैन, छडी लगाउनु पनि पर्दैन, हेरिदिए पुग्छ हैन। अनि छोराले बुझ्छन् बुवाले मलाई न्याय गर्दै हुनुहुन्छ यहाँ। अनि कतिपटक आश्रय खेलिरहेको हुन्छ अनि म उसलाई हेर्छु मात्रै बाहिर निस्केर, अनि लुरुको भित्र गएर किताब अथवा बाइबल खोलेर बस्छ। उसले थाहा हेर्न बित्तिकै थाहा छ यहाँ न्याय भइसक्यो मेरो, अब मैले टेरिनँ भने त्यहाँ मलाई दण्ड छ। ख्रिस्ट येशूको हेराइ, उहाँको आँखा चाहिँ अझ धार्मिकतामा, सारा शुद्धतामा, सारा पवित्रतामा आगोहरू जस्तो छन्, जसको सामु हामी उभिँदा हामीले हाम्रो न्याय उहाँले गर्नुहुनेछ इनामको लागि। भने झन् त्यो सेतो सिंहासनमा तपाईँ विश्वास नगर्नुहुनेहरू, उहाँलाई विश्वास गर्नु नभएकाहरू, उहाँलाई इन्कार गर्नेहरू, उहाँको सामु उभिँदा, उहाँको ज्वालामय आँखाको सामु झन् तपाईँ कसरी उभिन सक्नुहोला। समय आजै हो, किनभने हाम्रो पापहरू ख्रिस्टले क्रुसमा बोकिसक्नुभयो, आफ्नो शरीरमा हाम्रो पापहरू बोक्नुभयो, हामीलाई हाम्रो मूल्य उहाँले तिर्दिनु भएको छ। त्यसैले यहाँ के सिकाइरहेको छ भने शिक्षक हुन, गुरु हुन हतार गर्नु हुँदैन। हाम्रो जिब्रोको बारेमा गम्भीर हुनुपर्छ। जसलाई जति जिम्मेवारी दिनुभएको छ त्यति नै हिसाब लिनेछ। जति ठुलो प्रभावको क्षेत्र अथवा जति धेरै मानिसहरू मेरो प्रभावभित्र छन् त्यति नै धेरै मैले हिसाब बुझाउनुपर्छ। तर जति थोरै मेरो प्रभावभित्र छन् त्यही अनुसार मैले हिसाब बुझाउनुपर्छ। अनि कतिपटक त हामीलाई थाहै हुँदैन हाम्रो बोलीले कसैलाई केही असर पुगिसकेको हुन्छ, कसैलाई केही प्रभाव पुगिसकेको हुन्छ, खराब वा असल, कहिलेकाहीँ असल प्रभाव पनि पुगेको हुन्छ, हामीलाई थाहा हुँदैन। तपाईँ म हिसाबदेही छौँ, जवाबदेही छौँ, हाम्रो जिब्रो जवाबदेही छ। अब यो भन्दैमा अबदेखि म मेरो मुख कहिले खोल्दिनँ भनेर भाकल गर्नु भनेको होइन। उहाँले हामीलाई जिब्रो दिनुभएको छ, खालि हामी होसियार हुनुपर्छ। कसरी होसियार हुने मैले व्यवहारिक शिक्षाको बेलामा त्यो बताउँला। दोस्रो कुरा हामी जिब्रोको बारेमा के सिक्छौँ भने यो जिब्रो चाहिँ मान्छे चिनाउने जिब्रो, जवाफदेही जिब्रो हामीले हेऱ्यौँ। 2 पदमा चाहिँ मान्छे चिनाउने जिब्रो, 2 पद। किनकि हामी सबै धेरै कुरामा चुक्छौँ। प्रभुलाई धन्यवाद होस्, यहाँ याकुबले सबै भन्ने शब्द राखिदिएका छन्। त्यसैले म मात्रै होइन रहेछ चुक्ने, मलाई थाहा छ। याकुबले भने हामी सबै धेरै कुरामा चुक्छौँ, हामी चुक्छौँ। जिब्रोमा नचुक्ने कोही पनि छैन। यहाँ 2 पदले के बताइरहेछ भने यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ। अब धेरैले यो पद पढ्दाखेरि चाहिँ वचनमा भनेको बाइबलमा हो, बाइबल जिउने कुरामा चुक्दैन भने त्यो भनेको खोजेको होइन। सन्दर्भले के बताउँछ भने खास यहाँ उसको बोली वचनको कुरा गरेको हो। यदि कुनै मानिस बोली वचनमा चुक्दैन भने भनेकोले जे बोलेको छ त्यस्तै ऊ गर्छ भने ऊ सिद्ध मान्छे हो। यहाँ के थाहा पाउँछ भने जिब्रोले मान्छे चिनाउँदो रहेछ, मान्छे कस्तो खालको हो। जस्तै तपाईँको बाइबलमा पनि एउटा किताब ल्याउँछु भने मैले बिर्सेछु, मेरो बाइबल त्यहाँ टुक्रा टुक्रा भइसक्यो। जस्तै किताबले यहाँ सुरुमै केही बताइरहेको हुन्छ। अब यो पाना नभएको भए, मानौँ यो पाना नभएको भए यहाँ हेर्न बित्तिकै हामीलाई थाहा हुन्थेन यस्तो भएको भए। मानौँ यो के को किताब हो, अब तपाईँहरू देखिरहनु भएर भजन किताब भन्नु होला, तर यो भर आएको व्यक्तिलाई यतिकै देखाउनु के को किताब हो उसलाई थाहा छैन। तर उसलाई यो पहिलो पान्नाले सहायता गर्छ यो कुन किताब हो भनेको, यसले चाहिँ चिनाइरहेछ यो कुन किताब हो। अलिकति भित्र पल्टायो भने यहाँ चाहिँ विषय सूचीहरू छन्, के छ यहाँभित्र। अनि यति हेर्न बित्तिकै हामीलाई लगभग यो किताबको बारेमा सबै कुरा थाहा हुन्छ। के किताब हो, के छ यसमा। हाम्रो जिब्रो पनि त्यस्तै हो। हाम्रो जिब्रो पनि हाम्रो जीवनको पुस्तकको बाहिरी आवरण कागज हो, भनौँ कभर पेज हो, जसले चाहिँ त्यो हेर्न बित्तिकै त्यसको हृदयमा के छ, यो कस्तो खालको मान्छे हो ठ्याक्कै थाहा हुन्छ। हाम्रो जिब्रो ठ्याक्कै त्यस्तै हो। मैले अघि भने हाम्रो जिब्रो चाहिँ पुल हो। के को भने हाम्रो विचार, हामी कस्तो खालको व्यक्ति हौँ भन्ने कुरालाई प्रकट गर्ने माध्यम हो, पुलको रूपमा राखिदिनु भएको छ। त्यसैले कसैले नसुन्ने विचारहरू चाहिँ सुन्ने शब्दहरूमा हामीले बयान गर्न सक्छौँ जिब्रोद्वारा। अनि जे तपाईँको जिब्रोबाट निस्कन्छ त्यो खास तपाईँको भित्र भएकोले निस्कन्छ। अनि त्यसैले याकुबले के भन्दैछ भने जिब्रोले मान्छे चिन्न सहायता गर्छ। यदि कुनै मान्छे बोली वचनमा चुक्दैन भने, यहाँ पहिला के भन्छ भने हामी धेरै कुरामा चुक्छौँ। हामी जिउने कुरामा चुक्छौँ, हामी हिँड्ने कुरामा चुक्छौँ,
अनि हामी धेरै कुरामा सबैजना नै, एक दुईजना होइन, एक दुईजना बाहेक पनि होइन, सब धेरै प्राय जसो हामी चुक्छौँ भनेको नि होइन, तर हामी सबैजना धेरै कुरामा चुक्छौँ, यो सत्य हो। तर यदि कुनै मान्छे बोली वचनमा, बुझ्दै हुनुहुन्छ, बोली वचनमा चुक्दैन भने यहाँ भन्छ उही सिद्ध मान्छे हो। अनि यहाँ के मुख्य कुरा के सिकाइरहेका छन् भने याकुबले अनुशासित जिब्रो चाहिँ एउटा व्यक्ति, अब यो सिद्ध भनेको के हो? पाको भन्न खोजेको। सिद्ध भनेको पाप रहित सिद्ध भनेको होइन, येशू ख्रीष्ट जस्तै पाप रहित सिद्ध भनेको होइन। त्यो एक दिन हामी हुनेछौँ, सायद आजै येशू आउनुभयो भने आजै हामी बदली हुनेछौँ, उहाँ जस्तै हुनेछौँ, हामी सिद्ध हुनेछौँ पाप रहित। तर यहाँ सिद्ध भन्ने शब्द चाहिँ कस्तो भने पुरा बढेको मान्छे, पाको मान्छे। त्यसैले पाको भनेको कपाल फुल्दैमा पाको हुँदैन। कति विश्वासीहरूको कपाल फुलेको हुन्छ तर बच्चै हुन्छ आत्मिक रूपमा। कति विश्वासी जवान हुन्छन् उमेरमा तर भित्र उनीहरू पाको हुन्छन्, कपाल फुलेको जस्तो हुन्छन् भित्र। अनि यहाँ याकुबले के भन्छ भने कुन चाहिँ व्यक्ति चाहिँ आत्मिक रूपमा कपाल फुलेको व्यक्ति हो? उही हो जो बोली वचनमा अनुशासित छ। इब्रू 5 भनेको छ कि समयअनुसार तिमीहरू गुरु भइसक्नु पर्ने हो, पाको भइसक्नु पर्ने हो। अनि पाको मान्छेले चाहिँ आफ्नो ज्ञानेन्द्रियहरूलाई बसमा राख्न सिकेको हुन्छ, अभ्यस्त भएको हुन्छ। त्यसैले पाको मान्छे त्यो जसले आफ्नो जिब्रोलाई विशेष गरी अधीनतामा राख्न सिकेको हुन्छ। त्यसैले यसको अर्थ के हो भने अनुशासित जिब्रोले त्यो व्यक्ति कतिको पाको छ, अनुशासनहीन जिब्रोले त्यो व्यक्ति कतिको बच्चा छ भन्ने देखाउँछ। त्यसैले यहाँ मान्छे चिनाउँछ जिब्रोले, जिब्रो चाहिँ मान्छे चिनाउने जिब्रो हो। अनि त्यसैले जब बोल्न खाँचो छैन तपाईँले आफ्नो मुखमा लगाम लगाउनुपर्छ। पाकोपन भनेको त्यही हो। पाकोपन भनेको त्यही हो, कुन बेला मैले बोल्ने, कुन बेला नबोल्ने, मैले कति बोल्ने कति नबोल्ने, यो बुझ्ने व्यक्ति पाको व्यक्ति हो। एकजना बाइबलका लेखकले, बाइबल लेखक भन्नाले बाइबलको यो टिप्पणी लेख्ने व्यक्तिले चाहिँ यसरी भन्नुभएको छ, हाम्रा शब्दहरू चाहिँ हाम्रो हृदयको अवस्थाको प्रमाण हो। हाम्रा शब्दहरू चाहिँ हाम्रो हृदयको अवस्थाको प्रमाण हो। जसरी मुहानबाट निस्केको त्यो पानी चाख्न बित्तिकै मुहान कस्तो छ थाहा हुन्छ उहाँले भन्नुहुन्छ, त्यसरी नै जिब्रोको स्वाद चाख्न बित्तिकै यो व्यक्ति कस्तो छ थाहा हुन्छ, यसको जिब्रोको कुराहरू सुन्न बित्तिकै। त्यसैले विचार गर्नुहोस्, कति व्यक्तिले म पाको छु भनेर आफूलाई धोका दिन्छन् तर आफ्ना ओठहरूलाई वा जिब्रोहरूलाई लगाम लगाएको हुँदैन। त्यसैले हामी दुईवटा कुरा हेऱ्यौँ, जवाफदेही जिब्रो अनि मान्छे चिनाउने जिब्रो। तेस्रो कुरा हामी यहाँ के देख्छौँ भने प्रभावकारी जिब्रो। हाम्रो जिब्रो प्रभावकारी जिब्रो। 3 देखि 5 पद हामी पढ्नेछौँ। अनि यहाँ जिब्रोको विषयमा 3टा उदाहरणहरू दिइएको छ, 3टा उदाहरणहरूसँग तुलना गरिएको छ। अनि नियन्त्रणमा नराखेको जिब्रो कस्तो हुन्छ त्यो बताएको छ। अनि नियन्त्रणमा नराखेको जिब्रोले के गर्छ त्यो पनि बताएको छ। हामी त्यो हेरौँ 3 देखि 5 पद। हेर, हामी घोडाहरूका मुखमा तिनीहरूले हाम्रो इच्छा पालन गरून् भनेर लगाम लगाउँछौँ र हामी तिनीहरूका सम्पूर्ण शरीर घुमाउँछौँ। जहाजहरूलाई पनि हेर, ती साह्रै ठुला हुन्छन् र भयङ्कर बतासद्वारा चलाइन्छन् र पनि एउटा साह्रै सानो पतवारद्वारा कर्णधारले जता चाहन्छ उतै ती घुमाइन्छन्। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। त्यसैले यहाँ जिब्रोलाई 3टा कुरासँग तुलना गरिएको छ, उदाहरणको रूपमा प्रयोग गरेको छ। जिब्रो चाहिँ घोडाको लगाम जस्तै सामर्थ्य छ। जिब्रो चाहिँ जहाजको पतवार जस्तै सामर्थ्य छ। जिब्रो आगोको झिल्का जस्तै प्रभावकारी छ, जसले सारा जङ्गलमा आगो लगाइदिन्छ, ठुलो वनमा आगो लगाइदिन्छ। त्यसले पहिलो कुरा हामी हेरौँ, घोडाको लगाम के हो? घोडाको लगाम भनेको, अब तपाईँहरूमध्ये धेरैलाई घोडाको लगाम भनेको थाहा छैन होला, किनभने अहिलेको समय भनेको चाहिँ मोटरसाइकलको समय हो, गाडीको समय हो, घोडाको समय होइन। अनि घोडा हामीले प्राय कम देख्छौँ। तर लगाम भनेको चाहिँ कस्तो हुन्छ भने घोडाको मुखमा हाल्ने फलाम वा पित्तल, अथवा पित्तल त होइन, चाँदी
स्टिल भनौँ त्यस्तै चिजले एल्युमिनियम त्यसैले बनाएको हुन्छ, जुन चाहिँ घोडाको मुख खोलिन्छ, मुखभित्र हालिन्छ अनि त्यो चाहिँ अलिकति बाङ्गिन्छ अनि त्यसपछि यहाँ निस्केकोमा चाहिँ त्यहाँ अरू बाँधिन्छ, अब के भन्छ पेटीहरू बाँधिन्छ त्यसलाई समात्नलाई। घोडाको वजन पुरै घोडा जोख्ने हो भने लगभग औसतमा एउटा घोडा चाहिँ 450 किलो हुन्छ। अनि त्यो लगामको चाहिँ कति तौल हुन्छ भने आधी किलोदेखि 3 पाउ हुन्छ जम्मा। तर त्यो 3 पाउको त्यो लगामले 450 किलोको घोडालाई घुमाउन सक्छ। सानो चिज तर त्यति सामर्थ्य। अनि जब त्यो सानो लगाम भने घोडाको तुलनामा त्यो लगाम धेरै सानो हो, यति मुख छिराउने मात्रै त्यो लगाम भन्छ, त्यहाँदेखि उता चाहिँ पेटी बाँधेको हुन्छ। त्यो सानो लगाम जुन चाहिँ घोडालाई लगाइएको छ, त्यो लगाम घोडा पछाडि बस्ने घोडाको चालक चाहिँ यदि ऊ निपुण खालको व्यक्ति हो भने उसले त्यो पुरै घोडालाई नियन्त्रण गर्न सक्छ, 450 किलो घोडालाई। अब त्यो पछाडि चढ्ने व्यक्तिको आफ्नै तौल 60-70 किलो होला, तर उसले पुरै घोडा नियन्त्रण गर्न सक्छ। त्यो लगाइएन भने चाहिँ घोडा चाहिँ अनियन्त्रित हुन्छ अनि त्यो प्रयोगहीन हुन्छ। तर त्यो लगाइयो भने मान्छेको लागि धेरै प्रयोगमा आउँछ, त्यो घोडा उपयोगी हुन्छ। अर्थात् पहिला पहिला मोटरसाइकल नहुँदा घोडाबाट मान्छेहरू लामो यात्रा गर्न सक्थे त्यो लगामको कारणले। जसले त्यसलाई समातेको छ निपुण व्यक्ति हो। यहाँ मुख्य कुरा के सिकाइरहेका छन् भने याकुबले जसरी घोडाको मुखमा लगाएको त्यो सानो लगामलाई निपुण व्यक्तिले समात्यो भने त्यो पुरै घोडालाई नियन्त्रण गर्न सक्छ, त्यस्तै आफ्नो जिब्रोलाई लगाम लगाउन सक्ने व्यक्तिले पनि आफ्नो पुरै जीवनलाई नियन्त्रण गर्न सक्छ। जिब्रो सानो अङ्ग हो, तर पुरै हाम्रो शरीर, हाम्रो पुरै जीवनलाई नियन्त्रण गर्न सक्छ। अर्को चाहिँ फेरि जहाजसँग तुलना गरिएको छ। जहाजहरू निकै भयङ्कर हुन्छन्, निकै ठुला हुन्छन्, हजारौँ मान्छेहरू बोक्न सक्छ एउटा जहाजले। त्यहाँ सयौँ कोठाहरू हुन्छ त्यो जहाजभित्र, त्यहाँ स्विमिङ पुल हुन्छ, हेलिकप्टर ल्याएर धेरैवटा हेलिकप्टर पनि ल्यान्ड गर्न सक्छ समुद्रको बिचमा। जहाजमा निकै ठुलो हुन्छ। याकुबको समयमा पनि ठुल्ठुला जहाज थिए, अहिलेको वर्तमान जहाज जस्तो नभए पनि। अनि ती जहाजहरू चाहिँ यहाँ याकुबले भनेका छन् भयङ्कर बतासद्वारा चलाइन्छन्। तर यहाँ भनेको छ त्यहाँ एउटा सानो चिज हुन्छ, सानो चिज, सानो पतवार भनेको छ। पतवार भनेको अब तपाईँहरूलाई धेरैलाई थाहा छैन होला। ठुला ठुला जहाज अब यसरी विचार गरौँ, जहाजको पछाडिपट्टि सानो पाता राखेको हुन्छ अनि त्यो पाता चाहिँ त्यो जहाज चलाउने व्यक्तिले, कप्तानले त अगाडिबाट घुमाउन सक्छ, उसको ह्यान्डल हुन्छ। अनि त्यो घुमाउँदाखेरि त्यो पतवार चाहिँ कि यता घुम्छ कि यता घुम्छ। अनि त्यो गर्न बित्तिकै उसले जता चाहन्छ जहाजलाई, त्यति विशाल जहाजलाई ठ्याक्कै त्यहीँ पुर्याउन सक्छ उसले। त्यो सानो पतवारले पछाडि भएकोले खालि त्यसले पानी मात्र यसो सार्ने काम गर्छ। तर जहाजको तुलनामा त्यो सानो पतवार केही पनि होइन। त्यही पनि त्यो निपुण कप्तानले जहाजलाई पुरै नियन्त्रण गर्न सक्छ यदि उसले त्यो पतवारलाई नियन्त्रण गर्यो भने। अब त्यो त गाह्रो छ, त्यसलाई छुट्टै तालिम लिनुपर्छ। तर एकचोटि तालिम लिइसकेपछि त्यो जहाजलाई उसले आफ्नो इच्छाअनुसार चलाएर आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छ। अनि त्यस्तै हाम्रो जिब्रो पनि नियन्त्रण गर्न सक्यो भने त्यसले हाम्रो लागि उपयोगी कुरा हो। नियन्त्रण गर्न जानेन भने यसले धेरै कुरा विनाश गर्छ, अनियन्त्रित घोडा जस्तै, अनियन्त्रित जहाज जस्तै। यो दुइटैको उदाहरणको उद्देश्य के हो भने हाम्रो जिब्रो अति नै सानो छ। तपाईँको शरीरको तौल कति होला? मैले अस्ति नापेको थिएँ, झन्डै 76 किलो रहेछ म, 76 अलिकति माथि। अनि मेरो जिब्रो चाहिँ झन्डै 70 ग्राम मात्रै हो, तुलनामा धेरै थोरै धेरै धेरै सानो मूल्य। तैपनि यहाँ याकुबले के भन्छन् भने 5 पदमा, यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो, जम्मा 70 ग्राम, तर ठुला ठुला कुराहरूको घमण्ड गर्छ जिब्रो। यसलाई नियन्त्रण सधाउन सक्यो भने त्यो घोडाको लगाम प्रयोग गर्ने जस्तै, त्यो पतवार नियन्त्रण गर्ने कर्णधार जस्तै लगाम लगाउन सक्यो भने यसले धेरै फाइदा दिन्छ हाम्रो जीवनलाई। तर नियन्त्रण गर्न सकेन भने, लगाम लगाउन सकेन भने यसले वनमा नै आगो लगाइदिन्छ। अनि यहाँ 5 पदमा चाहिँ यसलाई आगो, एउटा सानो आगो सन्तुलन गरेको छ। सानो आगो, आगो अब अन्त यहाँ फेरि हामी हेर्नेछौँ 6 पदमा। तर यसो गरौँ, 6 पद पनि हामी पढौँ, त्यसपछि हामी हेर्नेछौँ।
शपथमा चाहिँ अनियन्त्रित जिब्रो कस्तो भनेर बताइरहेको छ शपथमा। अनि जिब्रो एउटा सानो एउटा आगो, अधर्मको एउटा संसार हो। दुईटा कुरा बताइरहेछ, आगोसँग अधर्मको संसारसँग। यसले के गर्छ? अनियन्त्रित जिब्रोले, जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। अनि यसमा नरकद्वारा आगो लागेको छ। यो भनेको के हो? यहाँ पहिलो कुरा त जिब्रोलाई आगोसँग तुलना गरिएको छ। जिब्रो चाहिँ आगो हो भनेको छ, अनियन्त्रित जिब्रो। अनि संसार अधर्मको संसार हो। अब आगो भनेको काम नलाग्ने चिज त होइन पक्कै पनि। आज बिहान जसले खाना खानुभयो आगोमै पकाएर खानुभयो, तर त्यो आगो नियन्त्रित थियो। अनियन्त्रित भयो भने त्यो आगोले धेरै कुरा नाश गर्छ। जबसम्म त्यसले नियन्त्रणमा राखिन्छ त्यो असल कुरा हो, त्यसले फाइदा दिन्छ हामीलाई। खाना खान, हामीलाई हामी जाडो हुँदाखेरि आगो ताप्न, नचाहिने कुराहरू चलाउन आगोहरू धेरै काम लाग्दो चिज हो। तर नियन्त्रण मुनि छन् भने, तर नियन्त्रणभन्दा बाहिर छन् भने सायद आगोले जस्तो धेरै क्षति अरू कुनै प्राकृतिक कुराले गरेको छैन होला। 1 वर्ष मात्रै भयो अस्ट्रेलिया भन्ने देशमा निकै ठुलो आगो लाग्यो, निभाउन धेरै समय लाग्यो। धेरै जनावरहरू मरे, मानिसहरू पनि मरे। कति मान्छे आफ्नो घर छोडेर भाग्नु पर्यो, फर्केर आएर हेर्दा केही पनि थिएन त्यहाँ आगो। किन? अनियन्त्रित भयो त्यो आगो। जिब्रो पनि त्यस्तै हो, त्यो सानो आगो तर नियन्त्रण गरेन भने यसको ज्वाला चाहिँ यसरी फैलिँदो रहेछ मानिसहरूको बिचमा। अनि कि त्यसले धेरै ठुलो क्षति गर्छ। यदि कोहीप्रति हामी तितो छौँ भने अनि त्यो कुरा हामीले फैलाइरहेका छौँ भने यति छिटो फैलिन्छ कि त्योले धेरै ठुलो त्यो आगोले धेरै ठुलो विनाश गर्छ। अधर्मको संसार भनेको छ, भनेको सबै अधर्महरू प्रकट हुने हाम्रो जिब्रोबाट हो। अनियन्त्रित जिब्रोले के गर्छ? अनियन्त्रित जिब्रोले यहाँ बताएको छ 6 पदको दोस्रो खण्डमा सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। के भनेको होइन? प्रकृतिको चक्रमा आगो लगाइदिन्छ, सारा शरीरलाई अशुद्ध पार्छ। अब सारा शरीरलाई अशुद्ध पार्छ हामी बुझ्न सक्छौँ। जिब्रोको बोली गर्दा त्यो व्यक्ति कति उसको पुरै शरीर अशुद्ध हुन्छ। तपाईँले सुन्नुभएको होला, बाटोमा गाडीमा चढ्दा त्यहाँ मानिसहरूको बोली, बाटोमा सुन्दा उनीहरूको बोली सुन्दा उनको पुरै व्यक्तित्व नै अँध्यारो जस्तो देख्छौँ हामी। खराब बोलीहरू, फोहोर शब्दहरू, यो सारा शरीरलाई अशुद्ध पार्छ। अनि प्रकृतिको चक्रमा आगो लगाइदिन्छ भनेको चाहिँ यो हामीले देखेको प्रकृतिमा भन्न खोजेको होइन, सकेर त्यो पनि गर्ला। तर यो प्रकृतिको चक्र भनेको चाहिँ खास मान्छेको जीवनको चक्र बनेको हो। त्यो अर्थमा कसैलाई उसको जीवनलाई नै आगो लगाइदिन सक्छ। मैले ठ्याक्कै त्यति याद त छैन, तर हामी यहाँ सुरुमा नारायणघाट आउँदाखेरि यहाँ एकजना मान्छे थियो। यहाँ मन्डी हुँदाखेरि उसले चाहिँ भारी बोक्ने कामहरू गर्थ्यो अनि ऊ राम्रै थियो। तर के भयो भने मान्छेहरूले उसलाई त पागल होस् भन्न थाले। सुरुमा देख्दा राम्रै थियो, होसमै थियो, गरिब थियो बिचरा, अनि तर भारी बोकेर खान्थ्यो। तर सबैले हेपेर उसलाई त पागल होस् भन्दा भन्दै उसको पुरै जीवनमै आगो लाग्यो, जीवनको चक्रमा। अनि के भन्यो? साँच्चै पागलै भयो केही समयपछि। जिब्रोले जीवनको चक्रलाई वा प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। हाम्रो प्रिय मित्रहरू, हाम्रो प्रिय परिवारहरूलाई हामीले चोटपूर्ण कुरा बोल्यौँ भने उसको पुरै जीवनमा आगो लाग्न सक्छ। कति व्यक्तिहरूले किन आत्महत्या गर्छन्? किनभने उनीहरूलाई चोट पुग्यो मानिसहरूबाट। किन कति व्यक्तिहरू पागल हुन्छन्? कसैको जिब्रोले उसको जीवनको चक्रलाई नै आगो लगाइदिएको छ। त्यसैले कति महत्त्वपूर्ण रहेछ हाम्रो जिब्रोहरू। तपाईँले आज प्याच्च कसैलाई केही भनिदिनु भयो भने, अब मानौँ हामी कुनै दिन भेट्यौँ, कोहीसँग भेट्नुभयो, त्यसपछि आज दिनभरि म यस्तो गर्छु त्यस्तो गर्छु अनि पुरा उत्साह हुन्छ, रमाइलो हुन्छ, अनि खुसी हुन्छ, जोसिलो हुन्छ, ताजा हुन्छ। तर एकजना व्यक्ति आउँछ, उसको मिल्ने व्यक्तिले उसलाई चोट लाग्ने प्याच्च केही भनिदिएर हिँड्छ भने अब के उसको दिनै गयो वास्तवमा। यहाँ त्यही भने उसको जीवनको चक्रमा नै आगो लगाइदिन्छ, प्रकृतिको चक्रमा नै आगो लगाइदिन्छ। यो जिब्रो यति खतरनाक कुरा हो। नसदाइएको जिब्रो, अनियन्त्रित जिब्रो। तर नियन्त्रण गरिएको छ भने यो धेरै आशिषको मुहान पनि बन्न सक्छ। अनि यहाँ भनेको छ कि नरकद्वारा नै आगो लागेको छ।
नरकद्वारा नै आगो लागेको छ जिब्रोमा। भनेको जिब्रो किन आगो? त्यो आगो हुनुको कारण चाहिँ त्यसको झिल्का चाहिँ नरकबाट आएको रहेछ। अर्थात् त्यो अशुद्धता, पाप, पाउनुपर्ने दण्डहरू, त्यो सब जति दण्ड पाउनुपर्छ नरकमा, अनि भन्छ जति अधर्मी ठाउँ हो त्यो नरक, जति अधर्मीहरू जाने ठाउँ हो त्यो नरक, जति पापले भरिएको छ त्यो नरक, पापीले भरिएको छ त यो त्यसकै झिल्का हो हाम्रो जिब्रोमा आइपुगेको। त्यसबाट नै आगो लागेको छ। शैतानको ठुलो हतियारको रूपमा प्रयोग गरिएको छ। यहाँ मुख्य शिक्षा के हो भने हामीले हाम्रो जिब्रोको सामर्थ्यलाई, शक्तिलाई कहिले पनि हेप्नु हुँदैन। त्यही भन्नु खोजेको, जिब्रोको शक्तिलाई तुच्छ ठान्नु हुँदैन। यो एकदम सामर्थ्य छ। आफ्नो मुख खोल्नुभन्दा अगाडि त्यो विचार गर्नुहोस्, तपाईँले र मैले पनि। 7 र 8 पदमा चाहिँ अब यहाँ सधाउन नसकिने जिब्रोको कुरा गरिएको छ। सधाउन नसकिने जिब्रो, 7 र 8 पद। सधाउन नसकिने जिब्रो पढौँ। किनकि हरेक प्रकारको जङ्गली पशु पक्षी, खस्रिने जन्तु र समुद्रको जन्तु सधिन्छ र मानिस जातिद्वारा सधाइएको पनि छ, तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन। यो प्राणनाशक विषले भरिएको बसमा नआउने दुष्टता हो। यहाँ चाहिँ जिब्रोको हठीपना, जिब्रोको दुष्टताको कुरा गरिएको छ। जिब्रोको प्राणलाई नाश गर्न सक्ने त्यसको चरित्रको कुरा गरिएको छ। बाइबलले बताउँछ कि कोही मान्छेले यसरी बोल्छ तरबारले खोचे चाहिँ जिब्रो प्राणनाशक। तर मुख्य कुरो यहाँ के सिकाइरहेको छ भने धेरै खालको जनावरहरू छन्, पशु पक्षी, खस्रिने जन्तु, समुद्रको जन्तु, अनि जनावरहरू छन्, निकै डरलाग्दो जनावरहरू छन्। बाघ, सिंह, तपाईँले देख्नुभएको होला, हात्ती, यी सब कुराहरू निकै सामर्थी जनावरहरू। त्यही पनि एउटा सानो मान्छेले, उनीहरूको तुलनामा एउटा सानो मान्छेले, एउटा कमजोर मान्छेले सधाएको हुन्छ। बाघ, सिंह पनि सधाएको हुन्छ। अनि यस्तै सर्कसहरूमा देखाउँछ त्यो मान्छेहरूले, उनीहरूले सधाएको बाघ सिंहलाई उफ्रिन लगाएर हुन्छ अनि हिँडेर हुन्छ। सधाएको छ, यति ठुला, यति भयङ्कर जनावरहरू सधाएको छ। त्यति मात्र नभएर समुद्रका जनावरहरूलाई पनि, जन्तुहरूलाई पनि सधाएको छ मान्छेहरूले। कुनै कार्यक्रममा डल्फिन माछालाई खेलाएर सधाएको छ मान्छेहरूले। जे होस्, उनीहरूलाई बसमा राखेको छ। तरिकाहरू पत्ता लगाएका छन्, कसरी यसलाई सधाउने, कसरी सिकाउने, कसरी यो बाघलाई मैले सधाउने र म यो चटक देखाउन सक्छु। उनीहरूले सब आइडिया लगाएको छ। यति बुद्धिमान छ मान्छे, तर एउटा सानो 70 ग्रामको अङ्गलाई सधाउन सकेको छैन जिब्रोलाई। याकुबले बताइरहेछन् कि हाम्रो यो जिब्रो सधाउन सकिँदैन भनेको छ। सधाउन सक्दैन र के गर्ने? अब सक्दैन। यहाँ भनेको छ, स्पष्ट बताएको छ, तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन। के गर्ने त? सधाउनै सक्दैन भने हो। हामीलाई मुक्तिको खाँचो छ, सक्नुहुने एकजनाको खाँचो छ, सधाउन सक्नुभएको एकजना व्यक्तिको खाँचो छ, एकजना मानिस जसको साँच्चै जिब्रो थियो 2000 वर्ष अगाडि शरीरमा आउनुभएको 70 ग्रामको जिब्रो थियो। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। बिना मुक्ति हामी यो गर्न सक्दैनौँ। बिना मुक्ति हाम्रो जिब्रोलाई सधाउन सकिँदैन। त्यसले भनेको छ कुनै मानिसले सधाउन सक्दैन। त्यसैले हामीलाई सहायताको खाँचो छ। अब जिब्रोको बारे अरू कुरा पनि बताएको छ यहाँ। यी प्राणनाशक विष, बसमा नआउने दुष्टता भनेको छ। अनि हामीले भन्नुपर्छ, हो प्रभु, मेरो जिब्रो यस्तै छ। मेरो जिब्रो स्वभावैले वा मेरो जिब्रो चाहिँ स्वतः पवित्र हुन सक्दैन। मेरो जिब्रो स्वतः अनुग्रहपूर्ण हुन सक्दैन। त्यो सोच्नु भएको छ भने गलत सोच्नु भएको छ। बाइबलले भनेको छ, तिमीहरूको बोली अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको होस्, तर स्वतः त्यो हुन सक्दैन। हामीलाई सहायता चाहिन्छ। त्यसैले भनेको छ, नयाँ मान्छेलाई पहिरा हो अनि बल्ल सक्छौ। अब अन्तिम अर्को कुरा पनि हामी हेरिहालौँ। दोधारे जिब्रो 9 देखि 12 ले चाहिँ दोधारे जिब्रो भनेको यहाँ दुई चिते खालको कुरा छ। त्यही जिब्रोले यसो गरिरहेछ, त्यही जिब्रोले फेरि अर्को काम गरिरहेछ। पढौँ 9 देखि 12। हामी परमेश्वर र पिताको स्तुति यसैले गर्छौँ। आहा, कति मिठो वचन। हालेलुया, महिमा स्तुति बढाओस् प्रभुको। हाम्रो जिब्रोले प्रयोग गरिरहेका छौँ। तर अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौँ। दोधारे 10 पद। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्।
ए मेरा भाइहरू, यी कुराहरू यस्तो हुनु हुँदैन। 11 र 12 पद प्रकृतिलाई हेर न, यहाँ भएको कुरालाई हेर न। के धाराले एउटा मुहानबाट मिठो र तितो पानी निकाल्छ र? एउटै मुहानबाट निकाल्दैन। हे मेरा भाइहरू, के नेभाराको बोटले जैतुन वा दाखको बोटले नेभारा फलाउन सक्छ र? सक्दैन। यसरी नै कुनै पनि धाराले दुवै नुनिलो र ताजा पानी दिन सक्दैन। धाराले एकैचोटि त्यो गर्न सक्दैन भने हामी यदि परमेश्वरले हामीलाई बदल्नु भएको हो भने हामी किन त्यो गरिरहेका छौँ त? हामी परमेश्वरको स्तुति यही जिब्रोले गरिरहेका छौँ अनि यही जिब्रोले हामी मान्छेलाई श्राप दिइरहेका छौँ। हामी यही जिब्रोले हामी आधी घन्टा भजन गाउन सक्छौँ प्रभुको निम्ति, अनि यही जिब्रोले घर फर्केपछि हाम्रो छिमेकीलाई, गाडीमा सँगै हिँडेको मान्छेलाई, कसैलाई जो परमेश्वरको स्वरूपमा बनाइएको उसलाई हामी श्राप दिन्छौँ। अनि याकुबले यहाँ भन्दैछन् यी कुराहरू यस्तो हुनु हुँदैन, यस्तो कहिले पनि हुन सक्दैन भनेको छैन। हुन्छ, हामी यस्तै छौँ, तर याकुबले भन्छन् यस्तो खास हुनु हुँदैन। अनि अब स्थानीय मण्डलीको सन्दर्भमा हामीले हेर्ने हो भने यहाँ एकअर्काप्रतिको सम्बन्ध कस्तो हुनुपर्ने रहेछ हामी त्यो देख्छौँ। हामी सँगै मिलेर भजन गाउँछौँ, तर हृदयमा उसको विरुद्ध तितोपना छ भने त्यो धारामा केही समस्या छ, केही समस्या छ। यस्तो हुँदैन, किनभने हाम्रो सँगै विश्वासी त छन् ख्रिस्टको धार्मिकता अनुसार सृजिएको छ, फेरि नयाँ सृष्टिको रूपमा। अविश्वासीहरू समेत उनीहरू परमेश्वरको स्वरूपमा बनिएका हुन्, आदमबाट आएका हुन्। उनीहरूलाई पनि हाम्रो जिब्रोले चोट पुर्याउनुभन्दा अगाडि हामीले यी कुराहरू ध्यान दिनुपर्ने रहेछ। त्यसैले हामीलाई सहायता चाहिएको छ। अब हामी दोस्रोमा जाउँ। हामीले यो खण्डलाई सरसहित यसको अर्थ प्रकाशन गऱ्यौँ। अब दोस्रो चाहिँ कसरी यसलाई लागू गर्न सकिन्छ, व्यवहारिक शिक्षाहरू के हो। पहिलो कुरा एउटा प्रश्न गरौँ न, हामीसँग किन जिब्रो छ त? अथवा परमेश्वरले किन हामीलाई जिब्रो दिनुभएको हो? जिब्रो छ भने यो त परमेश्वरले सृष्टि गर्नुभएको कुरा हो, यो आदमले बनाएको कुरा त होइन, शैतानले हालिदिएको कुरा पनि होइन। यो जिब्रो परमेश्वरले बनाउनु भएको कुरा हो अनि यो असल छ। जब उहाँले सबै कुरा सृष्टि गर्नुभयो, मानिसलाई पनि उहाँले सबै कुरा हेर्नुभयो अनि उहाँले भन्नुभयो त्यो अति नै असल छ। त्यो जिब्रो समेत यो असल थियो। तर किन यो जिब्रो प्रभुले बनाउनु भयो? अब यहाँ के बुधहरू म अलिक छिटो जान सक्छु अनि सबै टिप्ने कोसिस नगर्नुहोस्, तर टिप्दै हुनुहुन्छ भने मुख्य कुराहरू मात्र टिप्नुहोस्। जिब्रोको उद्देश्य चाहिँ के हो भने अब सामान्य हामी बुझ्न सक्छौँ, हाम्रो जिब्रोको उद्देश्य चाहिँ बातचित गर्नको लागि हो दिनुभएको, एकअर्कासँग बोल्नलाई दिनुभएको, हाम्रो जीवनको हाम्रो एउटा सामान्य कार्य व्यवहारहरू चलाउनलाई दिनुभएको। अब जिब्रो भएन भने धेरै गाह्रो पर्छ हामीलाई जीवन चलाउन, त्यो दिन चलाउन, केही काम गर्न, कसैको सेवा गर्न होस्, आफ्नो व्यापार गर्न होस्, जिब्रो भएन भने गाह्रो छ। त्यसैले किन दिनुभएको जिब्रो? बोल्नलाई दिनुभएको हो। हाम्रो जिब्रो धेरै काम लाग्दो छ। हाम्रो योजनाहरू अनि हामी के गर्न लागिरहेका छौँ, म कतिसम्म बेच्न सक्छु वा म के गर्न सक्छु, यो सब कुराहरू हाम्रो जिब्रोबाट हामीले बयान गर्छौँ। त्यसैले दिनुभएको थियो। दोस्रो कुरा किन जिब्रो दिनुभएको भने स्वाद चाख्नलाई दिनुभएको। सामान्य अर्थमा भन्ने हो भने खानेकुराहरूको स्वाद चाख्नलाई दिनुभएको। जिब्रोको निम्ति मिठो भनेको छ बाइबलले, न हो? हाम्रो जिब्रो स्वादको लागि दिनुभएको। अनि तेस्रो चाहिँ हामीलाई किन जिब्रो दिनुभएको भने अरूको सेवा गर्न दिनुभएको। यो जिब्रो आजको पद कण्ठमा पनि हामीले गऱ्यौँ, एक ठाउँ भेला हुन नछोडौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ। हामी भेला हुनुको उद्देश्य के हो? एक अर्कालाई उत्साह दिनु। कसरी उत्साह दिने? जिब्रोद्वारा, बोलेर। त्यसरी हामी सेवा गर्न सक्छौँ। मण्डलीमा जब आउँछ हामी एक अर्काको उन्नतिको निम्ति आउनुपर्छ। खालि मेरो उन्नतिको लागि मात्र होइन। कति व्यक्तिहरू त्यसरी चर्च आउने गर्छन् र आउँछन्, सुन्छन्, जान्छन्, अनि
कसैलाई उत्साह छैन, कसैलाई आशिष बन्दिने त्यो अठोट छैन, त्यो सोचाइ छैन भन्ने खास त्यो जिब्रो जुन उद्देश्यले दिनुभएको छ त्यो प्रयोग गरिरहेको छैन उसले। त्यसैले हामी कसरी एकअर्कालाई सेवा गर्न सक्छौँ? आफूले पाएको आशिष बताएर, असल सल्लाहहरू दिएर, असल चेतावनीहरू दिएर, असल अर्थीहरू दिएर जिब्रोको प्रयोग गर्न सक्छौँ। सान्त्वना दिएर, हप्काएर, प्रेम देखाएर सब जिब्रोको प्रयोग हामी यसरी गर्न सक्छौँ। त्यसैले एकअर्काको सेवाको निम्ति अनि विशेष गरी तपाईँको हराएका वरिपरि कोही छन् भने सुसमाचार बताएर यो जिब्रोको प्रयोग यसरी हाम्रो छिमेकीलाई प्रेम गर्न दिनुभएको। किन दिनुभयो जिब्रो? चौथो कारण, परमेश्वरसँग सङ्गति गराइदिनु भएको मुख्य कुरा। हामी हाम्रो प्रशंसा जिब्रोबाट उहाँलाई प्रकट गर्न सक्छौँ, हाम्रो प्रार्थना जिब्रोबाट उहाँलाई प्रकट गर्न सक्छौँ, गाएर उहाँको प्रशंसा गर्न सक्छौँ, उहाँको महान नामलाई उचाल्न सक्छौँ। बाइबल त्यसैले भरिएको छ, हे सबै साहस हुनेहरू उहाँको स्तुति गर। हामीलाई जिब्रो दिनुभएको कारण त्यही। बाइबलमा धेरैचोटि बताएको छ, सुसमाचार प्रचार गर, प्रार्थना गर, यी सब कुरा जिब्रोको प्रयोगको कुराहरू। अनि यदि प्रभुले हामीलाई यो गर्न दिनुभएको जिब्रो हामीले गरेका छैनौँ भने हामी गलत गर्दैछौँ। अर्को प्रश्न गरौँ, हाम्रो जिब्रोको कसरी गलत प्रयोग गर्न पुग्छ? हामी कसरी जिब्रोबाट पाप गर्न पुग्छौँ? यसको जवाफ हो धेरै धेरै तरिकाद्वारा, धेरै धेरै कुराहरूद्वारा हामी पाप गर्न पुग्छौँ। अब सूची बनाउने भन्दा थुप्रै सूची बन्न, तर हामी त्यो सूचीमा नजाउँ। तर जस्तै खराब शब्दहरू बोल्नु, फोहोर शब्दहरू, यो पाप हो। जिब्रोद्वारा पाप कसरी गर्न पुग्छौँ? फोहोर शब्दहरूद्वारा, खराब शब्दहरूद्वारा। अर्को चाहिँ घमण्डहरूद्वारा। जिब्रो धेरै घमण्डी छ। अर्को चाहिँ चिप्लो घसाइहरूबाट। चिप्लो घस्ने भनेको त्यो व्यक्तिको बारेमा साँच्चै म त्यो सोच्दिनँ, तर उसलाई मेरो खल्तीमा पकेटमा राखिरहनु परेछ, मेरो पक्षमा रहनुपर्छ नि, म चिल्लो बोल्छु उसित, चिप्लो कुरा गर्छु उसित, उसलाई मनपर्ने कुरा गरिदिन्छु, उसको प्रशंसा गरिदिन्छु, तर खास हृदयमा छैन, त्यो चिप्लो घसाइ हो। बाइबलले बताउँछ कि त्यो मूर्ख स्त्री, हितोपदेश 5-6-7 अध्याय, त्यो मूर्ख स्त्रीले चाहिँ त्यो जवान पुरुषलाई चिप्लो घसे। हुन त त्यो केही पनि सोचाइ थिएन, र चिप्लो घसे। अनि यो हाम्रो जिब्रोको गलत प्रयोग। खालि मलाई केही राम्रो भनिदियोस् भनेर अरूको प्रशंसा गर्नु, ठिक मनसाय नराखेर त्यो चिप्लो घसायो। धेरैजना चिप्लो घस्ने मान्छेहरू हुन्छ, अनि धेरैजना चिप्लो घसेर आफ्नो काम गर्ने व्यक्तिहरू हुन्छन्। सरकारी कार्यालयमा जानुभयो भने दिनभरि चिप्लो घस्ने मान्छेहरू देख्नुहुन्छ। कहाँबाट रहेछ त्यत्रो चिप्लो थाहै छैन, तर घसिरहन्छन् उनीहरू। अधिकारीहरू चिप्लो घस्छन्। चिप्लो घस्ने होइन, मण्डलीको अगुवालाई पनि चिप्लो घस्ने होइन। तपाईँ जुन कुरामा धन्यवादी हुनुहुन्छ, धन्यवाद प्रकट गर्नुहोस्, त्यो गर्नुपर्छ उहाँहरूको उत्साहको लागि। तर मलाई केही राम्रो भनिदियोस् भनेर चिप्लो घस्नु चाहिँ त्यो जिब्रोको गलत प्रयोग हो। धोका दिन प्रयोग गर्छन् मान्छेले जिब्रो, धोका दिन। अरू थुप्रै हुनसक्छ, झुट बोल्न, अनि कसैलाई फसाउन। फरिसीले त्यही गरे, आफ्नो जिब्रोको प्रयोग गरे येशूलाई फसाउन, तर जहिले उनीहरूको आफ्नै वचन, आफ्नै बोलीहरूद्वारा आफै फस्थे उनीहरू। तर जिब्रो त्यसरी प्रयोग गर्न सक्दो रहेछ। कसैको व्यक्तित्वलाई आक्रमण गर्न, अनि बढ्ता बोल्ने, बढ्ता बोल्ने, धेरै बोल्ने, बोलिराख्ने। येशूले भन्नुभयो हरेक व्यर्थका कुराहरू जुन मानिसहरूले बोल्छन् त्यसको न्याय गरिनेछ। त्यसैले याकुबले नै भनेका छन् 1:19 सुन्नलाई छिटो, बोल्नलाई ढिलो। त्यही भएर प्रभुले दुईटा कान राख्नुभएको छ, एउटा जिब्रो राख्नुभएको छ, डबल सुन्ने, सिङ्गल बोल्ने। अनि त्यो बोल्नेको अगाडि पनि उहाँले बार राखिदिनु भएको छ, ओठ राखिदिनु भएको छ, त्यसले नपुग्दा फेरि दाँत पनि राखिदिनु भएको छ।
यो जिब्रोलाई पिँजडामा थुन्नै पर्ने रहेछ। उहाँलाई थाहा थियो पहिले, डबल बार राखिदिनु भएको छ, त्यही पनि जिब्रो रोक्न सकिँदैन। हामीलाई सहायता चाहिन्छ। त्यसै कसरी हाम्रो जिब्रोलाई सधाउन सकिन्छ त? अन्तिम प्रश्न, कसरी हाम्रो जिब्रोलाई सधाउन सकिन्छ त? पहिलो कुरा, हामीलाई मुक्तिको खाँचो छ। मैले अघि पनि बताएँ, फेरि पनि बताउँछु। 8 पद, याकुब 3:8 लेखेको छ, तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन। तपाईँले आफैले जिब्रो सधाउन सक्नु हुँदैन। बाइबलको शिक्षा स्पष्ट यही हो। तपाईँलाई सहायता चाहिन्छ, अनि त्यो सहायता गर्ने ख्रीष्ट हुनुहुन्छ। उहाँ बिना हाम्रो जिब्रो हामी सधाउन सक्दैनौँ। यसको अर्थ हो कुनै विश्वासीले आफ्नो जिब्रोलाई सधाएको छैन भने उसले ख्रीष्टलाई जिउन दिइरहेको छैन आफ्नो जीवनमा। एफएसी 4 पल्टन पर्दैन, तर त्यहाँ भनेको छ। अन्तस्थ हामीले 2 हप्ता अगाडि तितोपनाको विषयमा त्यही हेरेका थियौँ, 4:31 तर 4:29 पावलले कसरी बताउँछन् भने, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। तर योभन्दा अलिकति माथि के बताएका छन् भने, विश्वासद्वारा अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, त कसरी घमण्ड गर्नेछ? अनि त्योभन्दा अलिकति पछाडि फेरि यहीभन्दा अलिकति माथि 3-4 पद माथि मात्रै के बताएका छन् भने, नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। एफएसी 4:24। त्यसैले कुनै मानिसले सधाउन सक्दैन। हामीलाई ईश्वरीय सहायता चाहिन्छ, त्यो मुक्तिबाट सुरु हुन्छ। तपाईँभित्र पवित्र आत्मा हुनुपर्छ, तपाईँ मुक्ति पाएको व्यक्ति हुनुपर्छ, अनि पवित्र आत्मालाई तपाईँमा ख्रीष्ट जिउन दिइरहेको हुनुपर्छ। कसरी जिब्रो सधाउन सक्छ? हामीले मुक्तिद्वारा। दोस्रो कुरा, हामीले आफैलाई सम्झना गराइरहनु परेको छ, मेरो शरीर मेरो आफ्नै होइन भनेर, अथवा भनौँ मेरो जिब्रो मेरो आफ्नो होइन भनेर सम्झना गराउनु परेको छ। के त्यो सम्झना गर्नुहुन्छ तपाईँले आफैलाई? कहिले? जब तपाईँ बोल्न नहुने कुरा बोल्नुहुन्छ अथवा के भन्न परीक्षित हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ मेरो जिब्रो मेरो होइन परमेश्वरको हो। एउटा पद म पढिदिन्छु। 1 कोरिन्थी 6:20 लेखिएको छ, 19-20। ध्यान दिएर सुन्नुहोस् ल, नपल्टाउनु भए पनि अहिले भनेको चाहिँ ध्यान दिएर सुन्नुहोस्। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरू भित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। 20 पद, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्। जिउँदो बलिदान यही हो। रोमी 12 आफ्ना शरीरहरूलाई, सब अङ्गहरूलाई उहाँको सामु जिउँदो बलिदानको रूपमा चढाइदियो। यही तिमीहरूको चित सेवा। हामीसँग जेसुकै कुरा किन नहोस्, हामी जोसुकै किन नहौँ, हामी आफ्ना होइनौँ। संसारको राष्ट्रपति नै किन नहोस्, यदि ऊ त्यसलाई विश्वास गर्ने हो भने ऊ आफ्नो होइन। जोसुकै किन नहोस्, उसँग जेसुकै किन नहोस्, जे तपाईँसँग छ, जे तपाईँ हुनुहुन्छ, परमेश्वर तपाईँको स्वामी हुनुहुन्छ, तपाईँको मालिक हुनुहुन्छ। किनभने उहाँ तपाईँको 2 गुणा तपाईँको मालिक हुनुहुन्छ। कसरी? पहिलो कुरा, तपाईँलाई सृष्टि गर्नुभयो, अझ सम्झनाले यसरी भनौँ, तपाईँलाई बनाउनु भयो पहिलो कुरा, त्यसरी उहाँ मालिक हुनुहुन्छ। तपाईँलाई बचाउनु भयो, त्यसरी उहाँ मालिक हुनुहुन्छ। दोहोरो मालिक हुनुहुन्छ उहाँ हाम्रो। अनि पावलले त्यही भनेको छन्, हाम्रो शरीरबाट उहाँको महिमा गर्नुपर्छ। हामी आफ्नै होइनौँ, हामी परमेश्वरका हौँ। रोमी 6 पावलले फेरि सम्झना गराएका छन्, आफ्ना अङ्गहरूलाई धार्मिकताको हतियार रूपमा परमेश्वरको वशमा सुम्प चढाइदियो। त्यसले हाम्रो शरीर उहाँको, हामी उहाँको दासहरू हौँ। अर्को कुरा चाहिँ हामी कसरी जिब्रोलाई सधाउन सक्छौँ भने,
हामी हिसाब बुझाउने छौँ भन्ने कुरालाई सम्झनामा राखिराखेर, हामीले हिसाब बुझाउने छौँ भन्ने कुरा सम्झनामा राखिराखेर परमेश्वरले हरेक गुप्त कुराको पनि हिसाब गर्नुहुन्छ। हरेक गुप्त कुराहरू बाइबलमा एकजनाले यसरी भनेका छन्, मैले भने आफ्नो जिब्रोले पाप नगरौँ भनेर म आफ्ना चालचलनहरूमा होसियार हुनेछु। दुष्ट मेरो सामु हुँदा म आफ्नो मुखमा लगाम लगाउनेछु। भजन सङ्ग्रह 39:1। हामी जवाबदेही छौँ। परमेश्वरले सबै कुरा जान्नुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँले हिसाब लिनुहुन्छ कि अनि अर्को चाहिँ हामी कसरी हाम्रो जिब्रोलाई बसमा राख्न सक्छौँ भने हाम्रो जिब्रो हुनुको मुख्य उद्देश्यलाई ध्यानमा राखेर प्रभुले मलाई किन जिब्रो दिनुभयो, अनि अघि मैले बताइसकेँ एकअर्काको सेवाको निम्ति हो, बोलीचालीको निम्ति हो, परमेश्वरको प्रशंसा गर्नको निम्ति हो, एकअर्कालाई उत्साह दिनको निम्ति हो। तपाईँहरू जो घरमा बसेर बुबाहरू जसले आफ्नो वा श्रीमानहरू जसले आफ्नो परिवारलाई सिकाउनुहुन्न, सम्झना गर्नुहोस् किन परमेश्वरले जिब्रो दिनुभयो तपाईँलाई। चुपै लागेर बस्नुहुन्छ भने तपाईँहरू जो परिवार मिलेर प्रार्थना गर्नु न, सम्झना गर्नुहोस् किन जिब्रो दिनुभयो परमेश्वरले तपाईँलाई। यदि चुपै लागेर बस्नुहुन्छ भने, यदि परिवार मिलेर तपाईँ भजन गाउनुहुन्न भने सम्झना गर्नुहोस् किन परमेश्वरले जिब्रो दिनुभयो तपाईँलाई। खालि चर्चको 2 घन्टाको सङ्गतिको लागि होइन, हाम्रो जिब्रो 24 घन्टा प्रभुको दास हो। तपाईँको आवाज मिठो नहोला, तपाईँ अगाडि विशेष भजनमा गाउन नसक्नु होला आवाजको कारण, तर गाउनुहोस्। जिब्रो तपाईँलाई गाउन दिनुभएको। प्रभुले हरेक मिठो स्वर हुनेले उहाँको स्तुति गरोस् भनेको छ, भन्नुभएको छैन, हरेक सास हुनेले भन्नुभएको छ। गाउनुहोस्। किन समूहमा गाउँदा फरक पर्दैन, छेउकोलाई नै अब पुरै कष्ट दिने गर्दा नगाउनुहोस्, तर तपाईँसँग सास हुने गाउनुहोस् उहाँको प्रशंसा, आनन्दको स्वर निकाल्नुहोस्। जिब्रो उहाँको। अनि जिब्रो किन दिनुभयो? सुसमाचार सुनाउनु। अनि अर्को कुरा चाहिँ कसरी जिब्रोलाई अधीन हामीले बसमा राख्न सक्छौँ? बाइबल भन्छ चुपचाप रहने प्रयत्न गर भनेको चुप लाग्न सिकेर। त्यो चाहिँ पल्टाउन पहिलो थेसलोनिकी 4:11। अब म अन्तिममा आइसकेँ, नआत्तिनुहोस्। पहिलो थेसलोनिकी 4:11। पहिलो थेसलोनिकी 4:11। यदि यो पद तपाईँले यसरी बुझ्नुभएको थिएन भने तपाईँहरूको लागि यो पद आशिष होस्। पहिलो थेसलोनिकी 4:11 मा यस्तो लेखिएको छ। 4:11 को अन्तिम 2 शब्द के छ? के हुन्छ? 4:11 को अन्तिम 2 शब्द के छ? प्रयत्न गर। अब के गर्न प्रयत्न गर? 11 को सुरुबाट हेर्दै आउँ। अनि हामीले तिमीहरूलाई आज्ञा दिए मुताबिक, प्रेरित पावलको आज्ञा होइन, हामीले तिमीहरूलाई आज्ञा दिए मुताबिक के गर्ने प्रयत्न गर। पहिलो कुरा नै भनेको छ के गर्ने प्रयत्न गर? चुपचाप रहने। अनि अर्को कुरा पनि हेरौँ, आफ्नो आफ्नो काम धन्दामा लाग्ने, आफ्नै हातले काम गर्ने, प्रयत्न गर। यो प्रयत्न गर भन्ने शब्द सिक्यो भने यत्न गर्नु, बल लगाउनु, कोसिस गर्नु। चुप लाग्न पनि त्यस्तै गर्नुपर्ने छ, प्रयत्न गर्नुपर्ने रहेछ। किन हामीलाई बोल्न मनपर्छ, मेरो कुरा पहिला राख्न मनपर्छ। उसले बोल्दैछ ठ्याक्क काटेर यस्तो हो। कोही व्यक्ति चाहिँ मिस्टर सर्वज्ञानी हुन्छ, कसैले कुनै पनि विषय निकाल्दियो भने उसलाई थाहा छ त्यसको बारेमा, थाहा त छैन तर थाहा छ, के थाहा छ। अनि सुन्नुभन्दा पहिला उसले जवाफ दिन्छ। अनि बाइबलले बताएको छ हितोपदेशमा, जसले कुरा सुन्नुभन्दा अगाडि जवाफ दिन्छ त्यो उसको निम्ति मूर्खता ठहरिन्छ। त्यसैले हामी चुपचाप रहन सिक्नुपर्ने रहेछ। एकजना विश्वासीले यसरी लेख्नु भएको छ। अब क्यारिजमेटिक चर्चमा के सिकाउँछ भने पवित्र आत्माले भरिएपछि अन्य भाषामा बरबराउनु पर्छ भनेको चाहिँ अब अङ्ग्रेजीमा चाहिँ जिब्रोहरूमा बोल्नुपर्छ भन्ने शब्द प्रयोग हुन्छ। अनि अङ्ग्रेजी लेख हो यो। अनि त्यसैले उहाँले के भन्नुभयो भने पवित्र आत्माले भरिएको जब एउटा व्यक्ति पवित्र आत्माले भरिन्छ, सबभन्दा पहिलो ऊ जिब्रोहरूमा बोल्दैन तर आफ्नो जिब्रोलाई शान्त गराउन सिक्छ। त्यही भन्नु
चुपचाप रहन प्रयत्न गर। बोल्नु मन लागेको छ, के भनिहाल्नु मन लागेको छ, प्रयत्न गर्नुहोस्, चुपचाप रहन। तपाईँलाई रिस उठेको छ, प्रयत्न गर्नुहोस् चुपचाप रहन। नत्र भने त्यो केही त्यहाँ झगडा मचिरह होला अनि केही बोल्नु भने त्यो त आगोमा दाउरा थपेको जस्तै, बाइबलले त्यही बताउँछ। त्यसैले जिब्रोलाई कसरी बसमा राख्ने? चुपचाप रहन प्रयत्न गरेर। अनि थुप्रै बुदा बन्न सक्थ्यो, तर अब 2टा बुदा मात्रै बताउँछु म। कसरी जिब्रोलाई बसमा राख्ने? बोल्नुभन्दा अगाडि यी कुराहरू, यी प्रश्नहरू गर्नुहोस्। के यी मैले बोल्न लागेका शब्दहरू सत्य छन्? के मैले बोल्न लागेका शब्दहरूले उन्नति गराउँछन्? के यी शब्दहरू ठिक छन्? बाइबलले भन्छ मूर्खले आफ्नो मन खोलेर बताउँछ, तर बुद्धिमानले त्यसलाई पछिसम्म साँचेर राख्छ। तपाईँ सबै मन खोलेर बताउँदैमा तपाईँ बुद्धिमानी प्रमाणित हुँदैन, तर बरु मूर्ख प्रमाणित हुन्छ। अनि अन्तिममा कसरी जिब्रोलाई बसमा राख्ने? हाम्रो हृदयहरूलाई ईश्वरीय कुराहरूले भरेर, ताकि हाम्रो मुखबाट त्यही निस्कोस्। अधर्मलाई नभर्नुहोस्, अधर्मले भरिन नदिनुहोस्, सांसारिक सङ्गीत, सांसारिक कुराले भरिन नदिनुहोस्, तर आफ्नो हृदयलाई ईश्वरीय कुराले भर्नुहोस्, ताकि त्यही बाहिर आओस्। तपाईँको मुहान त्यस्तै हुन सकोस्। जे कुरा असल छ, जे कुरा मनोहर छ, तारिफ हुन लागेको छ, सत्य छ, ती कुरामा ध्यान दिनुहोस्, बाइबलले कुराले। अनि तपाईँको यस्तो प्रार्थना होस्, भजन लेखकको जस्तै, मेरा मुखका शब्दहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। अरूसँग प्रार्थना गरौँ।